हामीले वृद्धि चाहिँ भइराखेको छ, करको भार जनतामा अशान्ति बढेर गएको छ, बलात्कारका घटनाहरू भ्रष्टाचारका घटनाहरू थुप्रै भइरहेका छन्। अब झन्डै झन्डै 3 करोड जनसङ्ख्यामा झन्डै झन्डै 1 करोड बाहिरिएको होला, त्यो जनशक्तिलाई बाहिर जान नदिउँ, यहीँ बसेर चाहिँ हामीले चाहिँ काम दियौँ, सरकारले काम दियोस् न त। एक नम्बरमा के हो भने हामी संसदीय व्यवस्था मान्दैनौँ, क्लियर गरिदिन्छौँ, मान्दैनौँ त्यसलाई, होइन। त्यसको सट्टामा हामीले नयाँ जनवादी राजसत्ता र भविष्यमा वैज्ञानिक समाजवादको स्थापना गर्न चाहन्छौँ भनेर त्यसलाई क्लियर गर्छौँ। विप्लवजीलाई सुझाव अब दिने भनेर यहाँले भन्नुभयो, मेरो सुझाव त के हो भने तपाईँ त्यो बेला राष्ट्रपति बन्नुहुन्छ, त्यो छोड्नुहोस्, अब क्रान्ति गरिसकेपछि म भन्ने कुरा छोड्नुहोस्, कोही त हुनु पऱ्यो, कोही त होला, तर जनताको पक्षमा हुनु पऱ्यो नि त। कम्युनिजमको कुरा गर्दाखेरि उत्तर कोरियाको जस्तो परिकल्पना गर्नुभएको कि चाइनाको जस्तो कि अथवा अन्य अरू कुनै देशहरू? मेरो अनलाइन टिभी दर्शकवृन्द नमस्कार, मेरो अनलाइन टिभीमा तपाईँलाई स्वागत छ। म विश्व लिम्बू, समसामयिक राजनैतिक विषयमा बहस गर्नका लागि आज मसँग एकजना विशेष अतिथि हुनुहुन्छ। मसँग नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्य किरण हुनुहुन्छ। उहाँसँग म देशको समसामयिक राजनैतिक परिवेशको विषयमा छोटो मिठो कुराकानी गर्नेछु। कम्युनिस्ट स्वागत छ यहाँलाई। धन्यवाद। सन्चै हुनुहुन्छ? ठिक छ। हजुर, नेपाल कम्युनिस्ट पार्टी स्थापना दिवसको धेरै धेरै शुभकामना छ। धन्यवाद। हजुर, कस्तो छ अहिले कम्युनिस्टहरूको नेपालमा अवस्था? अब हेर्नुहोस्, कम्युनिस्ट भन्दाखेरि अब एउटा त यो पुरानो सत्तालाई बचाउने कम्युनिस्ट भइहाल्यो, सरकारी कम्युनिस्ट भन्नुहोस् न, एउटा सरकारी कम्युनिस्ट छ, एउटा अब सरकार बाहिरका कम्युनिस्टहरू छ, सडकका कम्युनिस्टहरू भनौँ, र तेस्रो थरी कम्युनिस्ट पनि छ, बिचका, यता हो कि उता हो भन्ने जस्ता। हामी क्रान्तिकारी धारा, हामीले सच्चा क्रान्तिकारीहरूलाई गुरु बन्द गर्दै फेरि एउटा रूपान्तरणको प्रक्रियामा लाग्नुपर्छ भन्नेमा हामी छौँ। तर नामले मात्रै क्रान्तिकारी हुँदैन? अब यो नाम मात्रैको कुरा अब दुईवटा कुरा छ भन्नुहोस्। पहिलो कुरा त नाम राखेर मात्रै हुँदैन, काम पनि गर्नुपर्छ भनेर जुन आशय तपाईँले व्यक्त गर्नुभयो त्यो कुरा ठिक हो, किनभने नामको साथसाथै काम पनि गर्नुपर्छ, यो राम्रो कुरा भयो। अर्को कुरा के हो भने नामै राख्न नहुनेले नाम राखिदियो कि नामै, उहाँहरूको त नामै अर्कै हो नि त। अब कम्युनिस्ट पार्टीसँग त कुनै साइन हुँदै छैन। हेर्नुहोस्, ठ्याक्कै के राखिदिनु पर्थ्यो उहाँहरूले नाम? के राख्नु पर्थ्यो भने चाहिँ संसदवादी पार्टी राखे भए हुन्थ्यो, हेर्नुहोस्, संसदवादी पार्टी राखे भए ठिक हुन्थ्यो। अब बढी जाने के अरे बढी अलि राम्रै राख्छु भनेर भनेको भए सामाजिक जनवादी पार्टी भनेर राखिदिए भए पनि हुन्थ्यो भन्नुहोस्, र सामाजिक जनवादी पार्टी पनि संसदवादी पार्टी नै हो, तर कम्युनिस्ट भनेर जुन उहाँहरूले नाम राख्नुभयो, कम्युनिस्ट नाम अलिकति जनतामा चाहिँ नि एउटा राम्रो नाम भएको हुनाले त्यो नाम भजनको निम्ति उहाँहरूले राख्नुभयो। अब यता कि उता भएको चाहिँ को को हुनुहुन्छ तपाईँको अनुसार? के नभनौँ, हेर्नुहोस्, अब यता र उताको भन्ने खालको कुरा विप्लवजीहरूलाई सङ्केत गर्न खोज्नुभयो, विप्लवजीहरूको पनि हेरौँ, त्यो अब अहिले नभनौँ, अब बिचको धारा छ भन्नुहोस्। अब क्रान्तिकारी क्रान्ति गर्नुपर्छ भनेर क्रान्तिकारी धारामा पनि पटक्कै उहिलेदेखि आउँदिन आएका कुरा पनि हुँदैन, अलिकति रिस मल्न पनि तयार नहुने, बरु जाने संसदैतिर जाने, बरु मन्त्री हुन पाए हुन्थ्यो भन्ने, होइन, त्यस्ता त्यस्ता खालको बिचको धाराहरू पनि छन् भनेर बुझौँ। भन्नुहोस्, अहिलेको यो सरकारको काम कारवाहीलाई लिएर तपाईँको टिप्पणी के छ? सरकारको काम कारवाही के हो भन्नुहुन्छ भने अब वर्ष दिन पनि बितिसक्यो भन्नुहोस्, यो वर्ष दिनमा अब उहाँहरूले आफैले राखेको कार्यक्रम भनौँ, समृद्ध नेपाल सुखी नेपाली भनेर उहाँहरूले आफै राख्नु भएको हो। अब त्यस हिसाबको समृद्ध नेपाल र सुखी नेपालीको अनुभूति नेपाली जनताले केही पनि गर्न पाएका छैनन्, होइन। राष्ट्रियता, जनतन्त्र, जनजीविका आधारभूत समस्या पनि र ठोस जल्लाबल्ला समस्याको बारेमा पनि खासै एउटा हल गर्ने दिशातिर जाने कुराहरू भएको छैन। महँगी विकराल छ, मूल्य वृद्धि चाहिँ भइराखेको छ, करको भार जनतामा अशान्ति बढेर गएको छ,
बलात्कारका घटनाहरू भ्रष्टाचारका घटनाहरू थुप्रै भइरहेका छन्। यी कुराहरूमा पनि सरकारले जुन एउटा नियन्त्रण कायम गर्नुपर्ने थियो त्यो दिशा पनि गएको छैन। अब राष्ट्रिय स्वाधीनताको रक्षाको कुरा गर्नुहुन्छ भनेदेखि त झन् के हो भनेदेखि एउटा सीमा अतिक्रमण एकदम तीव्र रूपमा चाहिँ भइरहेको छ। अब नेपालको चाहिँ नक्सै गायब छ, कालापानी क्षेत्रको ठुलो भूभाग भन्नुहोस् होइन, अब त्यो गायबै छ। एउटा भारतले बनाइदिएको नक्सा अहिलेसम्म टाँसिराखेको छ, सरकारले भर्खरै हामीले बनाउँदैछौँ भनेर त भनेको छ, त्यो के कस्तो बनाउने भन्ने खालको कष्ट पारेको छैन। त्यस कारणले राष्ट्रिय स्वाधीनताको रक्षाको प्रश्न पनि गम्भीर छ। यत्रो स्रोत साधनहरू छ भन्नुहोस्, हाम्रो नेपालमा थुप्रै थुप्रै भन्नुहोस्, अब जलविद्युतको क्षेत्रमा त धनी देश हो, अब त्यस क्षेत्रमा चाहिँ एउटा राम्रो प्रगति चाहिँ गर्न सकिरहेको छैन, विदेशलाई नै सुम्पिने खालको कुराहरू छ। थुप्रो युवाहरू विदेशमा चाहिँ गइरहेको छ रोजगारीको निम्ति, यहाँ रोजगारको व्यवस्था छैन। अब आयात गर्दा गर्दै गर्दा गर्दै आयात र निर्यातको सन्तुलनै छैन, व्यापार घाटा सुलिएर गएको छ। यी यावत चिजहरूमा सरकारले जुन एउटा सरकार भएको एउटा जुन अनुमति दिनुपर्ने त्यो दिन सकिरहेको छैन भन्ने नै महसुस हुन्छ। सकारात्मक एक दुईवटा पनि भनिदिनुहुन्छ यो सरकारले गरेका कामहरू? अब खै हेर्नु, सकारात्मक भनेर त के भन्ने, त्यस्तो उल्लेखनीय काम छैन। अब उल्लेखनीय भन्नु पऱ्यो नि, सकारात्मक गरेका कामलाई त उल्लेखनीय देखिनु पऱ्यो। हामीले त्यस्तो उल्लेखनीय चाहिँ ढङ्गले भन्नुपर्ने त्यो देखिरहेको छैन। तपाईँले अघि भन्नुभयो कि नेपालमा धेरै कम्युनिस्ट पार्टीहरू छन्, छताछुल्लो अवस्थामा छन् भनेर भन्नुभयो। यी कम्युनिस्टहरूको एकीकरणको कुरा, एक हुने कुरा चाहिँ नै तपाईँले पहल गर्न सक्नुहुन्न? अब हामीले कोसिस गरेका छौँ, भन्नुहोस् कोसिस गरेका छौँ, तर पहल गरेर मात्रै पनि हुन्न, पहल पनि गर्नुपर्छ। फेरि एउटा समय आउँछ भन्नुहोस्, एउटा समय आउँछ र के हो भने सच्चा क्रान्तिकारी कम्युनिस्टहरूलाई फेरि गोलबन्द गर्न सकिन्छ, यो निश्चित कुरा हो। अब आवश्यकता के छ भन्नुहुन्छ भने, मैले तिन धारको कुरा गरेँ नि, हेर्नुहोस् दुई धार हुनु जरुरी छ कि, त्यो एउटै त हुँदै हुन्न। हेर्नुहोस् किन भन्नुहुन्छ भने, मैले भनिहालेँ उहाँहरूले त्यो नाम फेरेर अर्को नाम राखिदिए राम्रो हुन्थ्यो, जो होइन कम्युनिस्ट होइन उसैले कम्युनिस्ट नाम राखेको छ, यो त भएन होइन भन्नुहोस् त। अब त्यही नामै राखिसकेको अवस्थामा पनि के भन्नुहुन्छ भनेदेखि, एउटा क्रान्तिकारी धारा एउटा अवसरवादी धाराको बिचमा एउटा ध्रुवीकरण अनिवार्य छ, त्यसको निम्ति अलिकति समय लाग्छ, त्यो हुन्छ। तर जस्तो उहाँहरूको विरोध गरिरहँदा यहाँहरूले पनि त फेरि डेमोक्रेटिक प्रोसेसमा त चुनावमा त तपाईँहरूले पनि भाग लिनुभयो फेरि। अब यो चुनावको कुरा कस्तो हो भन्नुहुन्छ भने, अब कम्युनिस्ट पार्टीले संसदीय चुनावहरूलाई कुनै बेला बहिष्कार गर्ने, कुनै बेला उपयोग गर्ने कार्यनीति अवलम्बन गर्छ। यो चुनावको कुरा हामीले, चुनाव उपयोगको कुरालाई हामीले सिद्धान्तको कुरा बताउँदैनौँ, कुरा भन्नुभयो। हामीले एक नम्बरमा के हो भने, हामी संसदीय व्यवस्था मान्दैनौँ, क्लियर गरिदिन्छौँ, मान्दैनौँ त्यसलाई होइन। त्यसको सट्टामा हामीले नयाँ जनवादी राजसत्ता र भविष्यमा वैज्ञानिक समाजवादको स्थापना गर्न चाहन्छौँ भनेर त्यसलाई क्लियर गर्छौँ। अब चुनावको संसदीय चुनावको बारेमा के गर्ने त भन्दाखेरि, हामी स्थिति हेर्छौँ, स्थिति हेरेर त्यसलाई उपयोग पनि गर्न सकिन्छ, त्यसलाई बहिष्कार पनि गर्न सकिन्छ, किनभने यो कार्यनीतिको प्रश्न हो। यस हिसाबले कार्यनीतिको हिसाबले हामीले उपयोग गरेको हो। यसलाई चाहिँ जस्तो भन्नुहोस् न, अब यहाँलाई पनि थाहा होला, लेनिनले भन्नुहोस् न, त्यत्रो क्रान्ति गर्ने लेनिनले पनि चुनाव उपयोग गरेकै त हो भनेर भन्नुहोस्। तर तपाईँहरूले जस्तो जितेको भए त तपाईँहरू पनि सत्तामा हुनुहुन्थ्यो, संसदमा हुनुहुन्थ्यो, बहुमत यदि तपाईँहरूको भएको भए, जनताले पत्याएको भए? होइन, हेर्नुहोस् हामी त सरकारमा गएर हुन्छ भन्ने पक्षमा छैनौँ, यो संसदीय व्यवस्थाभित्रको सरकारमा गएर हुँदैन। यद्यपि हामीले जस्तो संविधान सभाको नारा दियौँ, संविधान सभाको प्रक्रियामा हामीहरू उठ्यौँ, त्यो बेलासम्म सरकार बन्यो, त्यहाँ हाम्रो विरोध थिएन, किनभने हामी त सङ्क्रमणकाल थियो, हामीले त त्यसको उपयोग गरेर क्रान्तिको प्रक्रिया पुरा गर्ने भन्ने हिसाबले हामीले त्यहाँ उपयोग गरेका हो। हेर्नु तर के हो भनेदेखि, अहिले त पुरानै सत्ता पुरानै व्यवस्था अनुसारको संविधान बनाइसकेपछि अनि त्यहाँ जाने खालको कुरा होइन। हामीले चाहिँ के भनेदेखि, मानिलिनुहोस् जितेको भए पनि हामी चाहिँ जाने कुरा हुँदैन थियो, सरकारमा जाने कुरा हुँदैन थियो, संसदभन्दा बस्ने कुरा हुन्थ्यो।
तर जस्तो अब तपाईँहरूले भन्नुभएको जुन नयाँ व्यवस्थाको कुरा छ, नयाँ जनवादी व्यवस्थाको कुरा छ, अथवा चाहिँ वैज्ञानिक समाजवादको कुरा छ, यो कुरा चाहिँ तपाईँहरूले सोल्युसनको रूपमा ल्याउनु भएको छ, देशलाई चाहिँ यसले मात्रै निकास दिन्छ है भन्ने तपाईँहरूको बुझाइ छ, तर यो नै जनताले नबुझ्या हो कि जस्तो लागिरहेछ फेरि, नभए त तपाईँहरूको पक्षमा जनता ओर्लिन्थे नि। अब यो कुरा महत्त्वपूर्ण कुरा उठाउनुभयो, हेर्नुहोस् अब हामी सबै भएर उठाएकै त हो, भन्नुहोस् सबै भएर उठाइयो, 10 वर्षको जनयुद्ध त्यही भएर उठाएकै त हो, जसका विभिन्न भागहरूमा स्थानीय सरकार बनाएकै हो, होइन र भन्नुहोस् त, हामीले थुप्रै ठाउँमा सरकार बनाएको हो नि त, अब पार्टीभित्रकै जनकै एउटा हिस्सा फुटेर गइसकेपछि त अब के लाग्छ त भन्नुहोस् त, हामीले गरे हो, तर के हो भनेदेखि एउटा चाहिँ विश्वासघात भयो, त्यो विश्वासघातलाई अब फेरि हामीले चिर्न सकेनौँ, त्यो कुरा निश्चित कुरा हो। प्रचण्डजीहरूले विश्वासघात गर्नुभयो, विश्वासघात गम्भीर विश्वासघात भयो, अब नेपाली जनताले त नयाँ जनवादी क्रान्ति गर्ने भनेर त यत्रो मिहिनेत त गरेकै त हो त, 10 वर्षको जनयुद्धमा त्याग वीरता बलिदानका कीर्तिमानहरू पनि कायम भएकै हुन् होइन, त्यस कारणले जनताले नबुझेको भन्ने खालको कुराहरू होइन, हेर्नुहोस् जनताले बुझेको पनि हो, अब फेरि एकैचोटि सबै बुझिन्छ भन्ने खालको कुरा पनि होइन, एकैचोटि सबै कुरा त हामीले पनि बुझ्न सक्दैनौँ नि त, गर्दै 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 गएर बुझ्ने कुरा नै भयो, त्यस कारणले यो के हो भने यस सकारात्मक ढङ्गले अगाडि बढ्ने हुनुपर्ने भयो, के भन्नुहुन्छ भने जुन सत्ता र व्यवस्थाको विरुद्ध हामी लड्या हो नि, संसदीय व्यवस्थाको विरुद्ध त हामी लड्या हो, हेर्नुहोस् घुमी फेरि त्यही संसदीय व्यवस्था आयो, ठ्याक्कै उल्टो भयो, अब जनतालाई पनि के पर्ने भने यी कम्युनिस्टहरू लडे फेरि उतापट्टि गए के होला भन्ने कहिलेकाहीँ पर्छ, हेर्नुहोस् तर फेरि जनताको कुरा के भन्नुहुन्छ भने अब सङ्घर्ष गर्ने क्रान्ति गर्ने भने त कसैको रहरले होइन नि त, जनताका समस्याको समाधान गर्नुको लागि नै हो, होइन र भन्नुहोस् त, जनताका समस्या समाधान गर्नुको निम्ति त जसले काम गरे पनि फेरि जनता आकर्षित हुन्छन् र फेरि क्रान्तिको प्रक्रिया अगाडि बढ्छ भन्ने हाम्रो त्यो कुरा हो, र अब हामीले पनि गर्न सकेका कुराहरूको बारेमा पनि हामी चाहिँ जनताको बिचमा गएर हामीले यो गर्न सकेनौँ भन्दै फेरि एउटा चाहिँ जनतालाई उठाउने दिशातिर, जनतासँग सँगसँगै भएर जाने दिशातिर हामीले पनि प्रयास गर्छौँ भनेर भन्नुहोस्। विचार राम्रो भए पनि साङ्गठनिक हिसाबमा एकदमै कमजोर अवस्थामा हुनुहुन्छ, यो कुरा स्वीकार गर्नुहुन्छ तपाईँले पनि? हामी हो, हामी साङ्गठनिक दृष्टिकोणले कमजोरै छौँ, तर त्यति बढी कमजोरै भन्ने कुरा त नभनौँ, एक दोस्रो कुरा के पनि हो भन्नुहुन्छ भने यो हामीले हेर्नु कम्युनिस्ट आन्दोलनमा अगाडि बढ्दाखेरि अब यो कहिले अब अलि ठुलो पार्टी हुने कहिले अलि सानो पार्टी हुने सबै अनुभव छन्, हेर्नुहोस् हामी योभन्दा पनि सानो पार्टी भइहाल्यो, हेर्नुहोस् अहिलेको हाम्रो पार्टीको कुरा गर्नुहुन्छ भने जनयुद्ध सुरु गर्ने बेलाको पार्टीको पार्टी योभन्दा सानो थियो, हेर्नुहोस् न, अब त्यो हो सानो ठुलो हुन्छ ठुलो सानो हुँदो रहेछ कि, त्यस कारणले यो त्यो पनि हुन्छ भने सानो राम्रो काम गऱ्यो भने चाहिँ ठुलो हुन्छ भन्न खोजेको हो मैले, हामी ठुलै छौँ भन्न खोजेको त होइन, फेरि तपाईँसँग हामीले राम्रो काम गर्दै गयौँ भने फेरि बढ्छौँ हामी ठुलो हुन्छौँ भन्ने कुरा। यहाँले परिकल्पना गरेको शासन व्यवस्था चाहिँ कस्तो हो, ठ्याक्कै नेपाली जनताले अलिकति बुझ्ने भाषामा तपाईँले भनिदिँदाखेरि एक दुईवटा त्यसको फिचर्स बताइदिनुहोस् न। अब हामीले परिकल्पना गरेको कस्तो हो भन्नुहुन्छ भने पहिलो कुरा त अब नेपालको विकास निर्माणकै कुरा गरौँ, हेर्नुहोस् है नेपालको विकास निर्माणमा नेपाली भएर काम गर्नु पऱ्यो, बाहिरबाट कसैले हस्तक्षेप नगरोस्, एक नम्बर स्वाधीनताको कुरा हो, स्वाधीनता बाहिरबाट कसैले हस्तक्षेप नगरोस्, हाम्रा प्राकृतिक स्रोत साधन जडीबुटी नली नाला होइन जमिन जे जति छ त्यसको राम्रो तरिकाले नेपालीले सदुपयोग गर्न सकोस्, प्राकृतिक स्रोत साधनको हाम्रो देशको प्राकृतिक स्रोत साधनको हामीले आफै सदुपयोग गरौँ, एक दोस्रो कुरा के हो भनेदेखि हाम्रो जुन एउटा जनशक्ति छ होइन भन्नुहोस् त, जनशक्ति राम्रो छ, अब झन्डै झन्डै 3 करोड जनसङ्ख्यामा झन्डै झन्डै 1 करोड बाहिरिएको होला, त्यो जनशक्तिलाई बाहिर जान नदिउँ, यहीँ बसेर चाहिँ हामीले चाहिँ काम दियौँ, सरकारले काम दियोस् न त, होइन भन्नुहोस् त, सरकारले काम दियोस्, अब त्यो जनशक्ति फेरि जान्दै नजाने एकदम बिल्कुल शून्य अध्यक्ष जनशक्ति त छैन नि त, थुप्रो बौद्धिक व्यक्तित्वहरूको पलायन पनि त भइरहेको छ भनेर भन्नुहोस्, दक्ष पनि अर्धदक्ष पनि वा अध्यक्ष पनि, यी यो जनशक्तिको सदुपयोग हामीले यहाँ गरौँ, यति गर्न सक्ने हो भने दुईवटा कुरा यो र नीति निर्माणमा के गर्नु पऱ्यो भने राष्ट्रिय राष्ट्रलाई हेर्नु पऱ्यो, देशलाई हेर्नु, जनतालाई हेर्नु पऱ्यो, त्यो गरिदियो भने हेर्नुहोस् 10 वर्षमा धेरै प्रगति गर्छ, 20 वर्षमा कायापलटै गर्न सकिन्छ,
यहीँ भएको सो साधनले हामीले हेर्नु न यत्रो जमिन छ इन्डिया पहिले त पञ्चायतकालमा पनि इन्डियाबाट आउनु त त्यो बेला पनि हामीले के गर्थ्यौँ भन्नुहुन्छ भनेदेखि निर्यात गरिदिन्थ्यो नि त धान चामल त होइन र भन्नुहोस् त धान चामल तरकारी अन्डा फलफुल जम्मै इन्डियाबाट ल्याउनु पर्ने लाजु मर्नु भएन ल भन्नुहोस् त लाजु मर्नु भयो नि प्रगति गर्छु भनेर भन्नुहोस् प्रगति त यहीँ यहीँ चाहिँ कृषिजन्य उद्योगहरूको चाहिँ स्थापना गरेपछि प्रगति हुँदैन त ल भन्नुहोस् त त्यो किन गर्नुहुन्छ लगानी भन्नुभएको छ बाहिरबाट लगानी जुटाउनुलाई त्यत्रो कसरत छ होइन देशभित्र ल नेपालीले सेयर उठाउँ भनियो भने ल भन्नुहोस् त गजबले चाहिँ सेयर उठ्छ यहाँ होइन भन्नुहोस् त नेपालीहरूले सेयर उठाउने भन्नु पऱ्यो हो अहिलेको स्थितिमा बिजेसीलाई पुरै माइनस गरौँ भन्नु खोजे पनि होइन कमसे कम चाहिँ नेपाल सरकारले 51% चाहिँ सेयर उठाउनु त यहीँकोबाट बाहिर किन उल्ने अब पुँजी पनि हेर्नु नि यहाँ यहाँ कमाएको त सबै बाहिर ल्याइन्छ नि त पुँजीको पनि बाहिर पलायन श्रमको पनि बाहिर पलायन प्राकृतिक स्रोत साधनको पनि बाहिर पलायन बाहिर पलायनलाई रोकोस् देशभित्र चाहिँ सबै प्राकृतिक मानवीय स्रोत साधनको राम्रो तरिकाले सदुपयोग गर्ने हो भने मैले भने हेर्नुहोस् सबमा बन्छ अब भन्नुहोस् अब शिक्षा शिक्षामा यत्रो कुराहरू गरिरहेको छ कति लाग्छ पढ्नु ल भन्नुहोस् त पढ्न त लाखौँ उच्च स्तरीय शिक्षा पढ्नु पढ्नुको निम्ति त विद्यार्थीले फिसै तिर्न सक्दैन ल भन्नुहोस् त यत्रो कहाँबाट तिर्ने यी सबै क्याम्पसहरू स्वास्थ्य संस्थाहरू अथवा अस्पतालहरू के भएको छन् भन्दाखेरि त व्यापारीकरणको थलो भइरहेका छन् नि त्यो हो विद्यार्थीहरूलाई पढाउनु परेन सरकारले नि शुल्क पढाउनु परेन भन्दाखेरि हेर्नु शिक्षा स्वास्थ्य खाद्य सम्प्रभुता रोजगारी आवास संविधानमा लेखेको छ मौलिक हक भनेर लेखेको छ नि होइन भन्नुहोस् त त्यस्तो कार्यान्वयन गर्नु पऱ्यो नि त एकातिर एउटा शिक्षा मौलिक हक पनि हुने अर्कोतिर विद्यार्थीलाई लाखौँ चाहिँ तिर्नुपर्ने यहीँ तिर्नुपर्छ त्यस्तो पनि हुन्छ कहीँ भन्ने एउटा गर्ने अर्को त्यसो नहोस् जस्तो तपाईँहरूले परिकल्पना गरेको जुन व्यवस्था छ त्यसको लागि तपाईँहरूले क्रान्ति गर्नुहुन्छ क्रान्ति पश्चात तपाईँहरूको विजय प्राप्त भएको अवस्थामा तपाईँ अब यो हाइपोथेटिकल क्वेसन हो तर तपाईँ नेतृत्वमा आउँदाखेरि तपाईँ के भन्नुहुन्छ त्यतिखेर कस्तो नेतृत्व तपाईँ पहिले यसो नेतृत्व त हाम्रो नेतृत्व भन्दाखेरि त कम्युनिस्ट पार्टीकै नेतृत्व भन्ने हो हेर्नुहोस् क्रान्ति गर्ने कुरा किनभने जनवादी क्रान्ति गर्ने हो राष्ट्रिय क्रान्ति गर्ने हो यसको निम्ति कम्युनिस्ट पार्टीको नेतृत्वमा तपाईँ त्यो बेला राष्ट्रपति बन्नुहुन्छ त्यो छोड्नुहोस् अब क्रान्ति गरिसकेपछि म भन्ने कुरा छोड्नुहोस् कोही त हुनु पऱ्यो कोही त होला तर जनताको पक्षमा हुनु पऱ्यो नि त यसको मतलब हामी राज्य सत्ताप्रतिको वितृष्णा भन्ने कुरा होइन हेर्नुहोस् क्रान्ति गरेर ल्याएको राज्य सत्ता हो त्यो राज्य सत्ताको निम्ति त म नभए अर्को होला अर्को नभए अर्को होला कोही न कोही त राष्ट्रपति पनि हुनु पऱ्यो प्रधानमन्त्री पनि हुनु पर्ला अथवा चाहिँ मनुष्य एउटा सत्ता सञ्चालन गर्नु त पर्छ पर्छ तर त्यो सत्ता सञ्चालन गर्दाखेरि देश र जनताको हितमा गरियोस् त्यही जस्तो तपाईँहरूले कम्युनिजमको कुरा गर्दाखेरि उत्तर कोरियाको जस्तो परिकल्पना गर्नुभएको कि चाइनाको जस्तो कि अथवा अन्य अरू कुनै देशहरू अहिले सबै देशै भनेर त त्यसो नभनौँ होइन हाम्रो एउटा आदर्श के थियो भन्नुहुन्छ भने लेनिनको जमानाको रुस थियो लेनिनको जमानाको रुस पनि धेरै लेनिनले धेरै राम्रो गरे भने हेर्नुहोस् है माओको जमानाको चिन हो होइन अहिलेको जस्तो चिन होइन अहिलेको जस्तो होइन माओको जमानाको चिन र लेनिनको जमानाको रुस लाई एउटा आदर्श मान्दै फेरि नेपालमा ठ्याक्कै हुबहु त्यसैको नक्कल त हुन्न नि हुन्छ र भन्नुहोस् त नेपाली विशिष्टतामा नेपाली मौलिकतामा देश र जनताको हितको निम्ति काम गर्ने हामीले भने त्यही हो अब करिब अन्तिमतिर जस्तो विप्लवजीहरूसँग तपाईँहरूको चाहिँ एउटा चाहिँ सम्बन्ध विच्छेद भइसकेपछि अहिले चाहिँ उहाँ सशस्त्र क्रान्तिको तयारीमा हुनुहुन्छ होइन उहाँका कार्यकर्ताहरूमाथि धरपकड भइरहेका छन् सरकारसँगको उहाँको सम्बन्ध अहिले राम्रो छैन यो अवस्थामा उहाँलाई के सुझाव दिनुहुन्छ उहाँले गरिराखेको गतिविधिहरू ठिक छ अब उहाँ विप्लवजीलाई सुझाव अब दिने भनेर यहाँले भन्नुभयो मेरो सुझाव त के हो भने आउनुहोस् सफल गरौँ बहस गरौँ क्रान्तिकारी माओवादीमा फर्कनुहोस् माओवादीमा फर्किने नभनौँ पहिलो कुरा राजनीतिक बहस गरौँ राजनीतिक एजेन्डामा बहस गरौँ र सफल गरौँ तपाईँसँग त छलफल भइरह होला नि टेलिफोन सम्वाद भए होला त्यसरी भएन छलफल र बहस गरौँ कहाँ कहाँ नमिलेको कुरा मिलाउँ पार्टीलाई एकताबद्ध गरौँ भनेर मैले बाहिर पनि भन्ने त्यही हो उहाँलाई भित्र पनि भन्ने त्यही हो उहाँसँग तपाईँको सम्वाद भइरहेको छ तपाईँले टेलिफोन गर्नुभएको छ होइन बिचबिचमा चाहिँ भयो अब अगाडि सुरुमा हामीले कुराकानी पनि गऱ्यौँ तर अहिले धेरै हाम्रो सम्वाद भएको छैन उहाँहरूको के हो भनेदेखि अब यो तरिकाले हुँदैन भन्ने हो
उहाँहरूको यो तरिकाले हुँदैन, यो तरिका उहाँहरूको ठिक छैन, अहिले तत्कालै तरिकाले चाहिँ सोच्नुहोस् र एकताबद्ध भएर हामी जाउँ, छलफल बहस गरौँ राजनीतिमा भन्ने कुरा हो एउटा, विप्लवजीहरूलाई भन्ने कुरा त्यही हो। दोस्रो कुरा के हुनुहुन्छ भने विप्लवजीमाथि जुन प्रतिबन्ध लगाइयो त्यसको हामीले विरोध गरेका छौँ, त्यो गलत छ, प्रतिबन्ध लगाउनु हुँदैन। विप्लव एउटा राजनीतिक पार्टी हो, त्यो राजनीतिक पार्टीको रूपमा चाहिँ उसलाई लिनुपर्छ र विप्लवले उठाएका कुराहरूको राजनीतिक ढङ्गले हल गर्नुपर्छ भनेर फेरि हामी सरकारलाई पनि भन्छौँ भनेर भन्नुहोस्। उहाँले क्रान्ति गर्न खोज्दै हुनुहुन्छ, तपाईँहरू पनि क्रान्तिकारी पार्टी तपाईँहरूले समर्थन गर्नुपर्ने, तर उल्टै चाहिँ तपाईँहरूले अहिले नगरौँ भनिराख्नु भएको छ। त्यस्तो होइन, हेर्नुहोस् हामीले किन भन्नुहुन्छ भनेदेखि गर्ने क्रान्ति गर्ने अलि आम रूपमा छलफल गराउन त भन्नु तयार हो, आम रूपमा छलफल बहस गरे, किनभने उहाँ त हाम्रै पार्टीमा हामी सँगै थियौँ नि त होइन भन्नुहोस् त, सँगै थियौँ, उहाँ चाहिँ अलग गिरो भयो, किन अलग गिएर जानुभयो, हामी सँगसँगै बसेर छलफल गरेर हामीले राजनीति कार्य निर्माण गरौँ, कार्यनीति निर्माण गरौँ होइन, नीति निर्माण गरेर हामी सँगसँगै क्रान्ति गरौँ भनेर हामीले भनेकै हो, जानुभयो ठिकै छ, अलि हतारो भयो भन्ने तपाईँहरूको बुझाइ हो, सोच्नुहोस् भन्ने हो हामीलाई, हामीले के फेरि सोच्नुहोस् विचार गर्नुहोस् छलफल बहस गरौँ भन्ने हो बिलोजीलाई, त्यही हो। हुन्छ, यहाँलाई यो महत्त्वपूर्ण समयको लागि एकदमै धेरै धेरै धन्यवाद छ किरणजी, यहाँलाई पनि पार्टीको विचार सार्वजनिक गर्ने अवसर प्रदान गर्नुभएकोमा यहाँको परिवार सबै सबैलाई धन्यवाद धन्यवाद छ।